र डाक्टर केसीका माग सम्बन्धमा सरकारी वार्ता टोली र केसी पक्ष बीच वार्ता जारी वार्ता सकारात्मक दिशामा रहेको केसी पक्षको भनाई अनसनको 25 दिन पुग्दा केसीको स्वास्थ्य नाजु आफ्नै अभिव्यक्तिले आलोचित बनेका कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङद्वारा पदबाट राजीनामा सानो कमजोरीलाई दुष्प्रचार गरिएको गुनासो डाक्टर केसीको अनसनको नाममा अरूले राजनीति गरेको प्रधानमन्त्री ओलीको आरोप संवाद र संसदबाट समस्याको समाधान भेटिने जिकिर अध्यक्ष दाहाल भन्नुहुन्छ सरकार र नेकपा विरुद्ध षड्यन्त्र भइरहेको छ विश्वको एथेन्स आसपासको एटिका क्षेत्रमा लागेको भीषण डलेरोका कारण मृत्यु हुनेको संख्या 74 पुग्यो दशककै सबैभन्दा ठूलो विपत्ति भएको भन्दै सरकारद्वारा तीन दिने राष्ट्रिय शोकको घोषणा र छात्राका लागि रौतहटको सनरिगापुरमा फुटबल टेक्निकल सेन्टर स्थापना हुने नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र म पार्वता समाचार अब विस्तारमा अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीले राखेका माग सम्बोधन गर्ने विषयमा सरकारी वार्ता टोली र केसी पक्ष बीचको वार्ता जारी छ सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा चार घण्टा यता जारी वार्तामा केसीले उठाएका माग सम्बोधन गर्ने विषयमा छलफल भइरहेको केसी पक्षका वार्ता टोली सदस्य ओम प्रकाश अर्यालले जानकारी दिनुभयो डाक्टर केसीका मागबारे बुदागत रूपमा छलफल भइरहेको र वार्ता सकारात्मक दिशामा अघि बढेको अर्यालले बताउनुभयो उहाँका अनुसार धेरै बुँदामा समझदारी समेत भइसकेको छ र भोलि बस्ने बैठकले सम्भवतः यो विषय टुङ्ग्याउनेछ केसीको 25 दिनको अनसन जारी रहँदा सरकार र केसी पक्षबीच यो तेस्रो वार्ता हो डाक्टर केसी पक्ष संसदमा विचाराधीन रहेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता हुनुपर्ने अडानबाट लचिलो भएपछि सरकारी वार्ता टोलीसँग संवाद सुरु भएको हो वार्ताका लागि सरकारका तर्फबाट नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले पहल गर्नुभएको थियो डाक्टर केसीले उठाएका माग सम्बोधन गर्ने विषयमा उहाँले केदार भक्त माथेमा र मेडिकल काउन्सिलका धर्मकान्त बास्कोटासँग छलफल गर्नुभएको थियो उहाँले त्यस लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्नुभएको थियो डाक्टर केसीको वार्ता टोलीसँग पनि समस्या समाधान गर्ने विषयमा संवाद गरेको नेमाङले जानकारी दिनुभयो यसैबीच केसी पक्षले विचाराधीन चिकित्सा शिक्षा विधेयकमा समावेश गर्ने प्रावधान समेटेर तयार बनाएको प्रतिवेदन सरकारी वार्ता टोलीलाई दिएको छ केसी पक्षले दिएको टिप्पणीसहितको प्रतिवेदन अध्ययन गरेर निष्कर्ष निकाल्ने सरकारी वार्ता टोलीले जनाएको छ आज 25 दिनमा अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्य अवस्था भने जटिल बन्दै गएको छ आफ्नै अभिव्यक्तिले आलोचित बनेका कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पदबाट राजीनामा दिनुभएको छ सिंहदरबारमा आज पत्रकार सम्मेलन गरेर तामाङले सरकारको समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सघाउन र सरकारलाई सफल बनाउन नैतिकताको आधारमा पदबाट राजीनामा दिएको बताउनुभयो प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु तामाङले एक सार्वजनिक कार्यक्रममा चिकित्सा शिक्षाका लागि बङ्गलादेश पुगेका छात्रको अस्मिता लुटिने गरेको अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना भएको थियो पत्रकार सम्मेलनमा उहाँले बङ्गलादेशमा नेपाली छात्र हिंसामा परेको थाहा पाएर आफूले बोलेको कुरालाई व्यङ्ग्य र प्रचार गरिएको गुनासो गर्नुभयो बङ्गलादेशमा चिकित्सा शिक्षा पढ्ने हाम्रा केही छोरीहरू हिंसामा परेको कुरा सुनेपछि म आफै स्तब्ध भई बोल्ने क्रममा त्यो कुरा मैले बोलेकै हो हिंसा भएको छैन भनेर हामी कसरी समाधान गर्न सक्छौँ प्रश्न उठेको मैले भनेको विषयलाई लिएर बोलेका पूर्ण पृष्ठलाई टाउको र खुट्टा काटेर बीचको भाग मात्र पोस्ट गर्दै अझ बढाइ चढाइ र अतिरञ्जित पार्दै मेरा बारेमा गलत र षड्यन्त्रमूलक समाचारहरू आएको पाउँदा अति दुखित छु उहाँले आफू महिला अधिकार अस्मिताको लागि सदैव लड्दै आएको भन्दै आफ्नो अभिव्यक्तिलाई विवादमा तानेको आरोप लगाउनुभयो आफू विरुद्ध षड्यन्त्र भएको उहाँको भनाइ थियो नेपाली नारीप्रति आफ्नो सम्मान रहेको भन्दै उहाँले कुनै पनि महिला हिंसामा नपरुन् भन्ने आफ्नो चाहना रहेको उल्लेख गर्नुभयो म आफै महिलाप्रति अति संवेदनशील व्यक्ति हुँ महिला मलाई जन्माउने आमा हुँ मेरो जीवन धान्ने जीवन साथी हुँ र हामीले जन्माएका छोरीहरू हुँ म सचेत छु छोरी मेरो जीवनको गर्व छोरी मेरो सन्तान हो छोरी मेरो भविष्य पनि हो छोरीको अधिकार र अस्मिताको लागि म सधैँ लड्दै आएको व्यक्ति हुँ यसको निमित्त म खुल्ला कागज हुँ मलाई पढे हुन्छ मेरो परिवार बुझे हुन्छ छोरीको अंश र वंश आमाको नामबाट नागरिकता दिने विषयमा म आफ्नो ठाउँबाट लड्दै आएको व्यक्ति हुँ
पत्रकार सम्मेलनमा पत्नी उषाकला राईसँगै उपस्थित हुनुभएका मन्त्री तामाङले महिलाको हक अधिकारका लागि काम गरेको र गर्दै आएको भन्दै आफूलाई त्यही विषयले लखेरेको बताउनुभयो। भावुक मुद्रामा उपस्थित मन्त्री तामाङले पत्रकार सम्मेलनकै क्रममा आँखाबाट आँसु खसाल्दै सानो कमजोरीलाई दुष्प्रचार गरिएको गुनासो गर्नुभयो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले डाक्टर गोविन्द केसीको अनसनको नाममा अरूले राजनीति गरेको आरोप लगाउनु भएको छ। धुम्बाराही स्थित नेकपा केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले डाक्टर केसीको अनसनमा कङ्ग्रेस मिसिएको जिकिर गर्नुभयो। उहाँले सबैको निशुल्क स्वास्थ्य उपचार र गुणस्तरीय शिक्षाका लागि नेकपाले पहल गर्दै आएको भन्दै सबै समस्याको समाधान संवाद र संसदबाट टुङ्गिने बताउनुभयो। प्रमुख प्रतिपक्षी दलप्रति आक्रामक रूपमा प्रस्तुत भएका ओलीले संविधान बमोजिम संसदले कानून बनाउने लोकतान्त्रिक विधिबाट अघि बढ्न कङ्ग्रेसलाई आग्रह समेत गर्नुभयो। उहाँले कम्युनिस्टहरू मिलेको र स्थिर सरकार बनेकोमा प्रतिक्रियावादीहरूलाई असह्य भएको बताउनुभयो। सोही कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरूको एकता र निर्वाचनबाट बनेको दुई तिहाई सरकार विरुद्ध नियोजित षड्यन्त्र भइरहेको बताउनुभयो। उहाँले भय नभएका कथाहरू बनाएर सरकार र नेकपाको विरोधमा भ्रम छर्न भइरहेका नियोजित षड्यन्त्र चिर्न पार्टी मातहतका नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। सत्तापक्ष र प्रतिपक्षी दलका नेताबीचको पहिला बोल्ने भन्ने विवाद चुलेपछि राष्ट्रिय सभाको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। बैठकको सुरुमा सत्तापक्ष र प्रतिपक्षी दुवैतर्फबाट सांसद उठेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले सत्तारूढ नेकपाका खिमलाल भट्टराईलाई समय उपलब्ध गराउनु भएको थियो। आफूले पहिले बोल्ने समय माग गरेको भए पनि अध्यक्षले सत्तापक्षलाई पहिले समय दिएको भन्दै कङ्ग्रेसले आपत्ति जनाएपछि विवाद बढेको थियो। सांसद भट्टराईले आफ्नो भनाइ राखिरहँदा पक्षीय कङ्ग्रेसका सांसदले पनि होहल्ला गरेका थिए। कङ्ग्रेस सांसदको आपत्तिका बीच नेकपा सांसदले पनि बोल्न पाउनुपर्ने माग गरेपछि बैठक केही बेर तनावपूर्ण बनेको थियो। अध्यक्ष तिमल सिन्हाले दुवै पक्षका सांसदलाई बसेर प्रक्रिया अघि बढाउन पटक पटक आग्रह गरे पनि प्रतिपक्षले अस्वीकार गरेको थियो। बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। आजको बैठकमा विषयगत समितिमा रहने सदस्यको नाम तय गर्ने कार्यसूची थियो। एक साता अघि पनि प्रतिपक्षी दलको अवरोधका कारण राष्ट्रिय सभाको बैठक स्थगित भएको थियो। डाक्टर गोविन्द केसीको समर्थनमा सोलिडारिटी फर प्रोफेसर गोविन्द केसी अलायन्सले राजधानीको बसन्तपुरमा गरेको सत्याग्रहमा सर्वसाधारणले स्वतस्फूर्त सहभागिता जनाइरहेका छन्। चिकित्सा क्षेत्र सुधारको माग गर्दै विगत 25 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा अलायन्सले सत्याग्रह सुरु गरेको हो। डाक्टर गोविन्द केसी 15 सत्याग्रहमा रहँदा उहाँको समर्थनमा सर्वसाधारण पनि सामूहिक सत्याग्रहमा छन्। डाक्टर केसीको समर्थनमा सरकारलाई दबाब दिनका लागि शान्तिपूर्ण रूपमा सत्याग्रह सुरु गरिएको नागरिक अभियन्ता प्रीतम सुवेदी बताउनुहुन्छ। डाक्टर साहब पनि एकदम शान्तिपूर्ण तरिकाले आफ्नो मागहरू राखिराख्नु भएको छ, अहिंसात्मक तरिकाले। अनि हामीले पनि यो सत्याग्रह चाहिँ यसरी नै कसैलाई पनि दुःख नदी हामीले यो सरकारलाई दबाब दिनलाई चाहिँ हामी सबैले स्वतस्फूर्त रूपमा यो दबाब दिनकै निम्ति यो कार्यक्रम राखेका हौ। डाक्टर केसीको माग सम्बोधन नभएसम्म सत्याग्रह जारी राख्ने उत्साही युवाहरूले भनिरहँदा स्थानीय सर्वसाधारण पनि ऐक्यबद्धता जनाउन पुगेका छन्। मेरो नाम जुलियन रिसाल, म सिना मङ्गलबाट आएको। म यो गोविन्द केसीको मागलाई समर्थन गर्न आएको, किनभने उहाँले विशुद्ध हामी जस्तो गरिब जनताको लागि आवाज उठाउनु भएको हुनाले उहाँको माग पुरा होस् भन्नको लागि हामी यहाँ सपोर्ट गर्नको लागि आएको। सत्याग्रहमा स्थानीयको मात्र होइन दूर दराजबाट आउनेहरू पनि छन्। धनुषाबाट 3 दिनको पैदल यात्रा तय गरेर काठमाडौँको बसन्तपुर आइपुगेका महेन्द्र यादव, शिक्षा र स्वास्थ्यको जुन विधेयक आएको छ संसदमा, त्यो नेपाल सरकारको रोक्नु हुनु विधेयक छैन, त्यो पास गर्नु छ पुरकै उहाँलाई। उहाँले जुन मानव अधिकार उल्लङ्घन गरेछ, जुम्लामा गएर डाक्टर गुरु गोविन्द केसीको जबरदस्ती उठाएछ, त्यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। गल्ती गरेछ, महामूर्खै गरेछ केपी ओलीजी, यो राम्रो कुरा गर्नु भएन। उहाँले डाक्टर केसीको सत्याग्रहलाई राजनैतिक रङ्ग दिने प्रयास भइरहेका बेलामा राप्रपा प्रजातान्त्रिकका युवक संगठनमा आबद्ध गुल्मीका वसन्त विक्रम पाण्डे पनि ऐक्यबद्धता जनाउन आइपुगेका छन्। स्वतन्त्र र न्यायिक ढङ्गले उहाँले अनसन बस्नु भएको रहेछ, विशेष गरेर उत्पीडित र गरिब जनताका लागि उहाँले आफ्नो जीवलाई आहुति दिन परे पनि तयार हुनुहुन्छ। त्यसो हुँदा उहाँका लागि उहाँको जुन तपस्या छ, त्याग छ, त्यसका निमित्त त्यसलाई समर्थन गर्नका निम्ति हामी अहिले यहाँ आएका छौँ। डाक्टर केसीको सत्याग्रह आफ्ना लागि मात्रै नभई नेपालको भावी पुस्ताका लागि पनि उत्तिकै सान्दर्भिक ठान्नेहरू पनि कम छैन।
छैनन्। काठमाडौँकी अम्बिका कार्कीलाई पनि डाक्टर केसीको सत्याग्रहमा समर्थन जनाउन के कुराले प्रेरित गर्यो त? गोविन्द केसीको माग भनेको एकदम मलाई सही लागेर पाँचौँ अनसनदेखि मैले समर्थन गर्दै गर्दै आज पन्ध्रौँ अनसन भइसक्यो। आजसम्म पनि केही गर्नुभएको छैन सरकारले, होइन? सरकारले चाहिँ छिटो भन्दा छिटो गोविन्द केसीको मागलाई पुरा गर्दैछ भन्न चाहन्छु। डाक्टर केसीको अनसन र सत्याग्रहलाई राजनीतिकरण गर्नेतर्फ प्रेरित गर्नुभन्दा जायज मागलाई सरकारले सम्बोधन गर्नतर्फ अग्रसर भए एउटा निकास निस्कन सक्थ्यो। एकातर्फ बहुमतको दम्भ र अर्कोतर्फ अडानमा यथावत रहँदा देशमा अस्थिरता र डाक्टर केसीको स्वास्थ्य दिनानुदिन खस्कने बाहेक अर्थ केही मिल्नेवाला छैन। रेडियो कान्तिपुरको लागि लक्ष्मी जीसी। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश साथको आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले प्रदेश माधतमा रहने गरी दुई साताभित्र योजना कार्यान्वयन संयन्त्र स्थापनाको निर्णय नभई प्रदेश सरकार टुलुटुलु हेरेर नबस्ने चेतावनी दिनुभएको छ। प्रदेश सरकारका योजनाहरू कार्यान्वयन गर्ने गराउने कुनै संयन्त्र नहुँदा सरकार गठन भएको छ महिनाको अवधिमा प्रभावकारी उपस्थिति देखाउन नसकेको मन्त्री बोहराले बताउनुभयो। प्रदेश सरकार माधत यथाशीघ्र कार्यान्वयन संयन्त्र स्थापना हुनुपर्नेमा प्रदेशका मन्त्रीहरूले जोड दिँदै आए छन्। केन्द्र सरकारले भने नयाँ संयन्त्र स्थापना गर्नुको साटो यसअघि भएका कार्यालय र कर्मचारीहरू समेत प्रदेश सरकारको क्षेत्राधिकारबाट घटाउने निर्णय गरेको थियो। दोलखाको तामाकोशी गाउँपालिका स्थित भिरकोट माझी गाउँमा एक निजी बोलेरो दुर्घटना हुँदा जिल्ला समन्वय समिति दोलखामा कार्यरत नायब सुब्बा मनोहरी थापाको मृत्यु भएको छ। चरीकोटबाट काठमाडौँ आउँदै गरेको बोलेरो सडकबाट अन्दाजी 20 मिटर तल खस्दा भीमेश्वर नगरपालिका कुप्रे घर भएका थापाको मृत्यु भएको हो। जिल्ला समन्वय समिति प्रमुख डबल पाण्डेका अनुसार सो समितिमा कार्यरत इन्जिनियर नारायण शिवाकोटी सक्त घाइते हुनु भएका छन्। घुम्तीमा चालकले नियन्त्रण गुमाएर दुर्घटना भएको प्रहरीले जनाएको छ। सर्पदंश प्रभावित क्षेत्र मानिने मोडङको केराबारी गाउँपालिका 6 स्थित कालापानीमा सामुदायिक सर्पदंश उपचार केन्द्र स्थापनाको तयारी सुरु गरिएको छ। उपचार केन्द्रले एन्टी स्नेक भेनम औषधि राख्नका लागि उपकरण र चिकित्सकको व्यवस्था गर्ने भएको छ। केराबारी गाउँपालिका र कालापानीमा रहेको नेपाली सेनाको श्री कालीशक्ति गण ईले संयुक्त रूपमा सर्पदंश केन्द्र स्थापना गर्ने जनाइएको छ। केन्द्र स्थापना गर्नको लागि केराबारी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष उपेन्द्र लुङ्गेनी मगरको अध्यक्षतामा 9 सदस्य कार्यविधि समिति समेत गठन गरिएको छ। विराटनगरमा रहेको भारतीय दूतावासको फिल्ड अफिस आगामी 16 गतेदेखि औपचारिक रूपमै बन्द हुने भएको छ। 2065 सालमा कोशी नदीमा आएको बाढीपछि सवारी साधन चलाउन भारतीय भूमि प्रयोग गर्नुपर्ने भएपछि अनुमति दिन सहजीकरणका लागि स्थापना गरिएको कार्यालय बन्द गर्न लागि हो। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण लगत्तै भारतले विराटनगर स्थित फिल्ड अफिस हटाउने निर्णय गरेको थियो। अस्थायी प्रयोजनका लागि खोलिएको फिल्ड अफिस सामान्य अवस्था भइसक्दा पनि बन्द नभएपछि नेपाली भूमिको दुरुपयोग भएको चर्को आलोचना भएको थियो। सो कार्यालयले गरेको सवारी अनुमति भारतीय नागरिकको जन्म मृत्यु दर्ता लगायत सेवाको काम काठमाडौँ स्थित दूतावासले नै गर्ने जारी सूचनामा उल्लेख छ। सो कार्यालय हटाउन परराष्ट्र मन्त्रालयले भारत सरकारलाई पत्राचार गरेको थियो। भारतको बनारसमा नेपाली महिला बन्धक बनाउने 5 जना भारतीय पक्राउ परेका छन्। बनारसका एसएसपी आनन्द कुलकर्णीको नेतृत्वमा गएको सुरक्षा बलले बनारस स्थित नटकनिया दाइका जयसिंहको घरमा छापा मार्ने क्रममा 2 महिला र 3 पुरुषसहित 5 जनालाई पक्राउ गरेको हो। प्रहरीले छापा मार्ने सूचना पाएपछि जयसिंहको घरमा राखिएका नेपाली महिलालाई पनि दलालले दिल्ली पुर्याएको एसएसपी कुलकर्णीले बताउनुभयो। सो घरमा 150 महिला रहेको भने पनि घरका मालिकले पनि 80 जना मात्र नेपाली महिला रहेको प्रहरीलाई बयान दिएका थिए। सो स्थानबाट प्रहरीले ल्यापटप र मोबाइल लगायतका सामान बरामद गरेको छ। प्रहरीले अन्यत्र पठाइएका नेपाली महिलाको खोजी कार्य जारी राखेको बताएको बर्दियाबाट सहकर्मी कमल पन्थीले जनाएका छन्। बङ्गलादेशी गिरोहसँग मिलेर कल बाइपासको धन्दामा संलग्न 2 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको छ। रूपन्देहीका विजय गुरुङ र चितवनका सुनिल अधिकारीलाई चितवनबाट पक्राउ गरिएको ब्युरोले जनाएको छ। उनीहरूले भरतपुरको 4 तले र काठमाडौँको चन्द्रगिरी स्थित हाई भिजन कोलोनीमा घर भाडामा लिएर कल बाइपास गर्दै आएका थिए। दुवै घरबाट प्रहरीले
दुवैको घरबाट प्रहरीले भिओआइपीमा प्रयोग हुने विभिन्न सामानहरू बरामद गरेको छ। सो गिरोहका नायके मिर्जा साहिर आलम तुर्जो रहेको र उनले नेपालमा यस्तो धन्दा लामो समयदेखि चलाउँदै आएको ब्युरोले जनाएको छ। यसैबीच ब्युरोले कल बाइपासमा संलग्न 128 नेपाली र 34 विदेशी नागरिक सहित 162 जनालाई पक्राउ गरेको छ। स्थापना समयदेखि ब्युरोले अहिलेसम्म 105 स्थानमा छापा हानेर उनीहरूलाई पक्राउ गरेको डीआईजी नारायण सिंह खड्काले बताउनुभयो। पक्राउ परेका उनीहरू विरुद्ध 11.92 करोड मूल्य बराबरको बिगो मागदावी सहित अदालतमा मुद्दा दायर भएको ब्युरोले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा सुन भित्राउने 5 भारतीयलाई प्रहरीले पक्राउ गरेको छ। बैङ्ककबाट थाई एयरको फ्लाइटबाट काठमाडौँ आएका भारत दिल्लीका ईश्वर दास, हरिमिन्दर वबेजा, अमृतपाल सिंह र अप्तार सिंहलाई 2 किलो 709 ग्राम सुनसहित प्रहरीले पक्राउ गरेको हो। विमानस्थलमा प्रहरीले जाँच गर्दा उनीहरूले सुटकेसको पाङ्रा बनाई लुकाइ छिपाई ल्याएको अवस्थामा सोसुन बरामद गरेको थियो। यसैबीच दुबईबाट नेपाल एयरलाइन्सको उडानद्वारा काठमाडौँ आएका भारत मुम्बईका रिजवान अब्दुल रज्जाकलाई पाइन्टभित्र राखी अवैध रूपमा लुकाइ छिपाई ल्याएको 348 ग्राम सुनसहित पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूलाई आवश्यक कार्यवाहीका लागि भन्सार कार्यालय सेनामङ्गल पठाइएको विमानस्थल प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुलाई ठगी गर्ने 57 ट्याक्सीलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उनीहरूलाई जनहित 3,000 रुपियाँ जरिमाना भएको छ। महाशाखाको टोलीले गत शुक्रबारदेखि 3 दिनसम्म मिटरमा ठगी गर्ने र निजी कारमा यात्रु ओसार पसार गर्ने 57 ट्याक्सी तथा निजी कारलाई कारवाही गरेको हो। महाशाखाका प्रवक्ता एवं प्रहरी उपरीक्षक सुरेन्द्र प्रसाद मैनालीले मिटर ट्याक्सीले बढी भाडा लिने र निजी कार तथा जीपले यात्रु ओसार्ने गरेको जनगुनासो आएपछि सादा पोसाकमा प्रहरी खटाएर कारवाही गरेको जानकारी दिनुभयो। महाशाखाले साउन 4 गते 17, 6 गते 19 र 7 गते 21 ट्याक्सी कार र जीपलाई कारवाही गरेको हो। यातायात व्यवस्था विभागका अनुसार हाल काठमाडौँ उपत्यकामा मात्र 10,000 बढी ट्याक्सी सञ्चालनमा छन्। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। वर्षा मौसम सुरु भएपछि भाइरलका बिरामी बढेका छन्। नेपालगञ्ज स्थित भेरी अञ्चल अस्पताल र स्वास्थ्य केन्द्रहरूमा उपचारका लागि आउने बिरामीको संख्या बढेको छ। भेरी अञ्चल अस्पतालका प्रमुख डाक्टर प्रकाश थापाले केही दिन यता अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या बढेको बताउनु भयो। उहाँका अनुसार अधिकांश बिरामीहरूमा मौसमी भाइरलको समस्या देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले राजपत्र प्रकाशित गरेको छ। राजपत्रमा 30 भन्दा बढी ऐन कानुन नियम नियमावली समावेश गरिएका छन्। राजपत्रमा उपमहानगरको आर्थिक ऐन 2074, विनियोजन ऐन, उपमहानगरको आर्थिक कार्यविधि लगायतका ऐन कानुनहरू समावेश गरिएका छन्। बाँकेमा बजेट खर्चमा पुरानै प्रवृत्ति दोहोरिएको छ। खर्च भएको कुल बजेट मध्ये करिब 1/4 भन्दा बढी आर्थिक वर्षको अन्तिम समय असारमा भएको देखिएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय नेपालगञ्जका अनुसार बाँकेमा 81.72% विकास बजेट खर्च भएको छ, तर यो तथ्याङ्क स्थानीय तहलाई पठाएको चौमासिक बजेट अनुसारको हो। अझै पनि स्थानीय तहहरूले खर्च रकमको विस्तृत हिसाब विवरण कोलनिकामा नबुझाएका कारण 30 भन्दा बढी बजेट खर्च भएको हुन सक्ने कोलनिका बाँकेका प्रमुख कोष नियन्त्रक ठाकुर प्रसाद पौडेलले जानकारी दिनुभयो। पर्याप्त वर्षा नभएका कारण बाँकीमा धान रोपाइमा ढिलाइ भएको छ। किसानले खाल्डा खुल्डीमा रहेको पानी पम्पसेटबाट तानेर सिँचाइ गरी रोपाई गरेका थिए, तर त्यो पनि सुकेपछि रोपाई हुन सकेको छैन। जिल्लामा करिब 30% खेतीयोग्य जमिनमा सिँचाइ हुने गरेको छ। बाँकीको पूर्वी उत्तर क्षेत्र राप्ती सुनारी क्षेत्रमा बढी रोपाई भएको छ, तर पश्चिमका खजुरा, बैजनाथ, जानकी गाउँपालिका, कोहलपुर नगरपालिका र नेपालगञ्ज उपमहानगरका किसानले निकै कम मात्रामा धान रोपाई गरेका छन्। बाँकीका जिल्ला कृषि समन्वय प्रमुख कृष्ण बस्नेतले सिँचाइ अभावमा रोपाई ठप्प भएको जानकारी दिनुभयो। हस् त, बाँकी डायरी आज यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कृषि मन्त्रालयले चालू आर्थिक वर्षका लागि धानको न्यूनतम समर्थन मूल्य सिफारिस गरेको छ। मोटा धानको प्रति क्विन्टल 2,231 रुपियाँ र मध्यम धानको प्रति क्विन्टल 2,460 रुपियाँ सिफारिस गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाइएको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सूचना अधिकारी मणिरत्न अर्यालले जानकारी दिनुभयो। धानको समर्थन मूल्यका लागि धान उत्पादनको लागत, प्रचलित थोक मूल्य र भारतले निर्धारण गरेको न्यूनतम समर्थन मूल्यलाई आधार मानिएको छ। कृषि मन्त्रालयको सिफारिसमा आपूर्ति मन्त्रालय र खाद्य संस्थान वा मन्त्री परिषदले धानको न्यूनतम मूल्य निर्धारण गर्नेछ। मन्त्री परिषदले मूल्य निर्धारण गरेको खण्डमा व्यवसायीले किसानलाई त्यसभन्दा कम मूल्य दिएमा सरकारले नै धान खरिद गर्नुपर्ने व्यवस्था छ।
विशाल यो सुपर स्ट्रॉंग लाइफ लॉन्ग नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सीमेंट ऑल क्लाइमेट सीमेंट। शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि बढेको छ। केही दिनको गिरावटपछि लगातार आज दोस्रो दिन पनि धितो पत्र बजारमा सुधार आएको हो। बजार परिसूचक नेप्से आज 4.77 अंकले बढेर 1,179.27 अंकमा पुगेको हो। निर्माण तथा उत्पादन र लघु वित्त बाहेक अन्य सबै समूहको उपसूचकमा सुधार आएपछि समग्र बजार प्रभावित भएको हो। अनलाइन कारोबार प्रणाली सञ्चालनमा आएपछि केही दिन अन्यलमा रहेका लगानीकर्तालाई राहत दिने गरी शेयर बजारमा सुधार आएको हो। स्टकले यही साउन 1 गतेदेखि अनलाइन कारोबार प्रणाली लागू गरेको छ। हिजोको तुलनामा कारोबार रकममा पनि आज 10 करोड बढीले वृद्धि भएको छ। आज कुल 160 कम्पनीको 1,033 कारोबारबाट 29 करोड यसलाई फेरि सुन्नुहोस् आज कुल 160 कम्पनीको 4,033 कारोबारबाट 29,41,82,348 रुपियाँ बराबरका 11,89,699 किताब सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ग्रिसको एथेन्स आसपासको एटिका क्षेत्रमा लागेको भीषण डढेलोका कारण मृत्यु हुनेको संख्या 74 पुगेको छ। मृत्यु हुने अधिकांश बालबालिका तथा किशोर किशोरी रहेको स्थानीय मेयरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृत्यु हुनेमा अधिकांश तटीय क्षेत्रस्थित माटी गाउँमा बिदा मनाउन गएका पर्यटकहरू रहेका छन्। तीव्र वेगले चलेको हावाहुरीले आगो निभाउन कठिन भएको र आगो फैलने क्रम जारी रहेको स्थानीय प्रशासनले जनाएको छ। हिजोदेखि जारी डढेलोले आसपासका संरचनाहरू समेत ध्वस्त पारेको छ। सो क्षेत्रमा हराइरहेकाको खोजी तीव्र पारिएको छ। तटीय क्षेत्रमा उद्धारका लागि 100 अग्नि नियन्त्रक तथा डुङ्गा र हेलिकप्टर परिचालन गरिएको स्थानीय अधिकारीले बताएका छन्। आगलाग्ने नियन्त्रणका लागि ग्रिस सरकारले अन्तर्राष्ट्रिय सहयोगको अपिल गरेको छ। दशकै सबैभन्दा ठूलो विपत्ति आएको भन्दै प्रधानमन्त्री एलेक्सिस सिप्रासले 3 दिने राष्ट्रिय शोकको घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। छात्राका लागि रौतहटको जननिगापुरमा फुटबल टेक्निकल सेन्टर स्थापना हुने भएको छ। करिब 4 करोडको लागतमा पनि सेन्टर स्थापनाका लागि केही दिनमा टेन्डर प्रक्रियामा जाने अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिनुभयो। सेन्टर स्थापनाका लागि फुटबलको नियामक निकाय फिफाले स्वीकृति दिइसकेको शेर्पाले बताउनुभयो। प्रारम्भिक रूपमा 44 जना छात्राका लागि सेन्टर स्थापना गरे पनि पछि बढाएर 60 जना क्षमताको पुर्याइनेछ। स्थानीय वन उपभोक्ता समितिसँग 25 वर्षका लागि लिजमा लिएर सेन्टरको स्थापना गर्न लागेको हो। सरकार र फिफाको आर्थिक सहयोगमा सेन्टरको निर्माण हुनेछ। सन् 2020 टोकियोमा हुने ओलम्पिकका लागि जापानले नयाँ प्रविधि अप्नाउने भएको छ। मुलुकमा बढ्दै गएको उच्च तापक्रमले ओलम्पिक प्रभावित हुन सक्ने आकलनका बीच जापानले तापक्रम रोक्ने प्रविधिको प्रयोग गर्न लागेको टोकियोका गभर्नर युरिको कोइले बताउनु भएको छ। जापानमा गत सोमबार तापक्रम हालसम्मकै उच्च 41.1 सेल्सियस पुगेको थियो। ग्रीष्मकालीन समयमा तापक्रम अझ बढ्ने अनुमान गरिएको छ। यो प्रविधिले खेलको प्रशिक्षण र खेलाडीमा असर नपर्ने आशा जापान सरकारले गरेको बीबीसीले जनाएको छ। यसअघि सन् 2008 बेजिङ ओलम्पिकमा पनि चीनले प्रविधिको प्रयोग गरेर आकाशमा रहेको बादल हटाई वर्षा रोकेको थियो। जाँदा जाँदै न्यूज मेकर अफ द डे। द न्यूज मेकर अफ द डे। उचित बनेका कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले आज पदबाट राजीनामा दिनुभएको छ। सिंहदरबारमा आज पत्रकार सम्मेलन गरेर तामाङले सरकारको समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सघाउन र सरकारलाई सफल बनाउन नैतिकताको आधारमा पदबाट राजीनामा दिएको बताउनुभयो। तामाङले एक सार्वजनिक कार्यक्रममा चिकित्सा शिक्षाका लागि बङ्गलादेश पुगेका छात्राको अस्मिता लुटिने गरेको अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना भएको थियो। पत्रकार सम्मेलनमा तामाङले राजीनामा दिनुको कारणबारे दिनुभएको अभिव्यक्तिको सम्वादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै सहकर्मी शर्मिला र म पार्वता बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।